सो साथीभाइहरू अब हामी चाहिँ यहाँबाट साथी हेलो एन्ड नमस्ते सबैजनालाई। होप सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म अरुण दाई रतनसँग अनि अर्को त को होला, अर्को त कोही छैन, सँग मिलेर होइन सट्टा एउटा सानो भ्लग बनाउँदैछौँ। सायद ड्रोन सटहरू नि हुन्छ होला है हाम्रो। भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। अब त अरू त के हो र, यही हो, यति नै हो। ल सपोर्ट गर्दै जानु, त्यही हो। ल हाम्रो आज मोटो ब्लगिङ स्टार्ट भइसकेको छ दाजुभाइहरू। के छ खबर साथीभाइहरू, के छ साथीभाइहरू? आज हामी सानो यात्राको लागि निक्लिसकेको छौँ र आज अरुण दाइहरू लेट आउनु भएको कारणले गर्दाखेरि आज हामी मोटो ब्लगिङ गर्दैछौँ दाजुभाइहरू। हामी फेरि पापाको परि जस्तो छैनौँ। आज हामीले नयाँ कुराहरू गर्नेछौँ ब्लगमा र हामी आज बिस्तारी घाम भए पनि होइन माधव, गाउँघर गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार छेक्नलाई उठ, बलात्कार रोक, देशमा हिंसा रोक। विदेशमा कारहरू नयाँ नयाँ निक्लिन्छ तर देशमा बलात्कारहरू मात्र निक्लिन्छ। के छ दाजुभाइहरू खबर? हामी आज एउटा सानो स्टोरी भन्न जाँदैछौँ। छोरी मान्छेहरूलाई स्पेसल म न्युज दिन चाहेँ। के न्युज हो चाहिँ दादा भन्नुहुन्छ भने न्युज यस्तो छ, अब स्कुटी चलाउँदाखेरि एउटा हुन्छ हेलमेट भन्ने कुरा, त्यो लगाउनुहोस्। अनि अर्को रह्यो कुरा ब्रेक हान्ने हो, खुट्टाले यसरी यसरी रोक्ने होइन है। त्यो पापा कि परिहरूलाई हो कि स्पेसल ब्रेक भन्ने हुन्छ क्या, यतापट्टि साइडमा ब्रेक क्लोज भन्ने हुन्छ, त्यो दबाउने हो, खुट्टाले पहिले यसरी यसरी रोक्ने होइन। अनि अगाडि मान्छे देखेपछि बिस्तारी जाने हो, उहीँ गएर खुट्टा टेक्ने होइन। घरबाट स्कुटी चलाइसकेपछि हेलमेट लगाउने हो, स्ट्यान्ड लगाएर चलाउने हो। बाटोमा गएर अरूले आफूले ठोक्ने, अरूलाई दोष दिने होइन। के छ केटाहरू, के छ? भ्लगमा आयो दाजुभाइ सबैजना, त्यही हो भन्ने होइन माधव? ठोक्यो मोटो भ्लग गर स्टेरीमा भएको छ। बस बस हामी अब निक्लिने है। के हो अघि न्युटनमा थियो त्यहाँ गाह्रो छ कि यसको न्युटनमा ल्याउनु आयो। न्युटनमा आयो पहिला गाडी अरुण दाइहरू आइसक्नु भएको छ। ल के हो लिखित फेल भनेको त लिखित फेल नै हुँदो रहेछ यार। गऱ्यो अब चाहिँ लाइसेन्स बनाउँछ है। के छ आयो दाजुभाइहरू, हाम्रो पार्टनरहरू आइसक्नु भएको छ, हाम्रो कम्युनिटीहरू आइसक्नु भएको छ। आज हामी मोटो ब्लग गर्दैछौँ र सिक्दैछु म मोटो ब्लग गर्नु। तिमीले अरुण दाई भन्छौ? ए अरुण ब्लग फाइनली मिट विथ अरुण ब्लग चाहिँ फेरि हामी विशाल दाइलाई हिजो यहाँ ल्याइयो होइन, उहाँको यहाँको ब्लग नै आउनै बाँकी छ। मिट हामी घुम्नु यहाँ होइन, विशाल दाइसँग यहाँ हो। खिर भन्नाले निल खाएको त उता चोकमै हो नि दाजुभाइहरू। लिखित फेल भनेको यस्तैलाई हो। अगाडि दुईजना चलाउन नआउने मान्छेहरू गइरहनु भएको छ, उहाँहरूलाई खासै बाइक चलाउन आउँदैन, सिकार हो। अब पछाडि यसो लडेर नारायणतिर हाल्ला नि कि भनेर हेर्दै हिँड्नु पऱ्यो नि त्यहाँबाट होइन। अब कम्फोर्टेबल तरिकाले म फेरि सिकार हो। एमडीसँग चाहिँ लाइसेन्स छ, मसँग लाइसेन्स छैन। म मोटो ब्लगर भन्ने मात्रै मलाई साथीभाइहरू साह्रै गाह्रो रहेछ बाइक चलाउन। लिखित फेल भएको ठिकै भयो। ओहो कति गाह्रो हुँदो रहेछ साथीभाइहरू, बाइक चलाउन साह्रै गाह्रो हुँदो रहेछ। अरुण दाइले सक्नु भएको छैन, मैले खुट्टा टेकेको छैन है अहिलेसम्म। उता लाइसेन्स भएको 5 वर्ष पुरानो मान्छेले खुट्टा टेक्यो, बरु मैले खुट्टा टेकेको छैन है। अगाडिबाट चाहिँ माधवले राइड हान्छ, त्यो सानो खोला छ नि त, त्यहाँबाट तिमीले राइड हान। त्यसमा सिकारी हो नि त, सिकारी भयो मैले यतिको चलाएँ दाजुभाइहरू। आजसम्म मैले बाइक चलाएको थिइनँ यस्तो बाटोमा, तर फर्स्ट टाइम मैले राइड गरेँ, लास्टै मजा आयो। अरुण दाइ अगाडि रोक्नु है, एउटा ठाम छ। हामी योभन्दा पनि राम्रो ठाम दाजुसम्म अब एमडीले राइड हान्छ, किनकि अब म त च्याम्पियनै भएले उसलाई सिकाउनु नि छ।
तिमीले लिखित कतिचोटिमा कटा गर्यो एकचोटिमा तर कटेको चाहिँ एकचोटिमा हो दिएको चाहिँ 4 चोटि हो ल लाजभाइ अब हामी यतै गरेर भेट्नुपर्छ थ्याङ्क यू फर वाचिङ गाइज बिचमा लाइक चाहिँ गर्नुहोस् लाइक साथीभाइहरू अब वेलकम है मेरो अब फेरि म मोटो भ्लग गर्दैछु रतन चाहिँ दुईटा दाइहरू चाहिँ अगाडि हामी चाहिँ पछि सम्बन्ध पाइन्छ नि कुरोमा म पछि म आफै टिङ गर्छु मेरोमा त बोल्नै पाइन्छ यही हेर्नु नि यो बाटो निकाल्छ कस्तो दामी ठिक अहिले यस गरौँ न त आउँदा गरिदिउँला नि त भनेर धेरै माथि नउडा नि ठिक्कको होइन धेरै माथि नै रुख कटाउनु पर्छ कहरी खिच्दा नि अनि देखि त देखिन्न नि ए औदा गएपछि देखाएँ साथीभाइहरू हेर्न सक्नुहुन्छ यस्तो दामी अफरोड छ आयो नि लयमा आयो नि सङ्गतले भल निकाल्यो नि अनि यस्तो लडे भने नि पत्याउँछ क्या यसरी लडेँ म हेलमेट चाहिँ तल खसालिदिने अनि लड्यो भनिदिनु अब त्यसले गर्दा फेरि हेलमेट तल खस्यो भने अर्को लाउनु नमिल्ने होला नि यो शुक्रबार फेरि हाम्रो नेवार कार्यक्रम पनि छ नि याद छ कि नै भोलि आमा भोलि शुक्रबार अगाडि हिँड्दा चाहिँ केटाहरूलाई के अरे यसो गरौँ न भोलि त हाम्रै घरबाट निकाल्दो रहेछ लाखे होइन अनि सुरुमा त्यही सुट गरौँ अनि अन्त बोलाहा नि है हामीलाई अनि त्यो बेला चाहिँ अनि हामी अन्त पनि जाऊँ न त के डे 2 पनि हुन्छ दुईवटा कन्टेन्ट हुन्छ भोलि त फेरि मासु भात हान्न नेवार गाउँ जाने होला नि त शुक्रबार भोलि बोला गाई जात्रा हो भोलि यता नि अरे फेरि उहाँको घरबाट नि लाखे निकाल्ने अरे आउनु पर्यो है म हजुरहरूलाई म उस गर्छु इन्फर्म गर्छु कति बज्यो भनेर सो साथीहरू हामी चाहिँ झलुङ्गे पुलमा छौँ है अनि हाम्रो दाजुहरू माथि ड्रोन उडिरहेछ अहिले म ड्रोन सट राखिदिन्छु हेर्नु होला है कस्तो लाग्यो भनिदिनु किप सपोर्टिङ गाइज त्यो अस्तिको चाहिँ साथीभाइहरू हामी चाहिँ अब खोलातिर लाग्दैछौँ हामीसँग अब को हुनुहुन्छ हजुरहरूलाई थाहा छ होला फर्स्टमा रतन कार्यक्रम यहीँ छ है यो फटा मान्छे त्यस्तो फटा नि होइन तर अलिकति चोर टाइपको चाहिँ हो छिमेकीको भाँडाकुँडा बाहिर सुकाएको देख्दिनँ मैले फटा दियो त हो मैले केही भन्नै परेन ऊ आफैले भन्यो हुन त अरूले भनेको भन्दा आफूले भनेको ठिक हो है अरूले किन कुरा काट्ने त्यही त बिल्कुल यहाँ त पहिरो गरेछ त ल र कसम थाहा थिएन पहिला ल यता हेर्नुहोस् अगाडि खतरा पहिरो गरेछ यहाँ तर यहाँ त कस्तो गाह्रो रहेछ गाह्रो यो कि पहिरोले अस्तिसम्म थिएन अरे यस्तो पहिरो गएछ नि त गएको शनिबार हो कि त्योभन्दा अगाडिको शनिबार थिएन यस्तो पहिरो राम ओभर पहिरो गरेछ त्यहाँ चाहिँ ए सरी साथीभाइहरू डाँडा काँडा ढाकियो त्यहाँ जानलाई किनकि नराम्रो गन्तव्यले सुन्दर दृश्य पुऱ्याउँछ तर यता सुन्दर दृश्य भन्दा नि गना यार कस्तो गना छ र आफै पाबेर गोबर जस्तो कस्तो हाल गना सो फाइनल्ली हामी आइपुग्यौँ है यहाँ पसिनै भइसक्यो
यस्तो पसिना अब हेर त को नआउँदो रहेछ अनि म त नोटु बक्स नि ल्याएको मैले ल्याएको मैले लिएर आएँ कि लास्टमा माधवलाई मात्रै उतार्नु पारिदियो नि त के हो म यहाँ त्यो नन इन्टेन्सन ल्याएको होइन खास जाने हो मैले लुगासुगा के पनि लिएर आएँ सुरु गरौँ सो तिमीहरू चाहिँ खेल म चाहिँ अब हेर्दै बस्छु सो साथीभाइहरू अब स्विमिङ नआइकन गाह्रो हुँदो रहेछ है अरू चाहिँ यसरी पौडी खेलिरहेछ स्विमिङ गरिरहेछ होइन म चाहिँ यसरी हेरेर बस्नु परिरहेछ हाम्रो उहाँ केटाहरू स्विमिङ गरिरहेछ सो साथीभाइहरू अब हामी चाहिँ यहाँबाट साथीभाइहरू अब हामी चाहिँ यहाँबाट फर्किन लाग्यो है अनि त्यसपछि अब यहाँ चाहिँ सानो ड्रोन सट लिन लाग्यौँ है नचल न भनेको सानो ड्रोन सट लिन आएको छौँ त्यो चाहिँ हेर्नु होला है यहाँबाट निस्किन लाग्यो है दाजुभाइहरू चाहिँ यहाँ पौडी खेलिहालेँ म चाहिँ हेरेर बसेँ ल अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यो बाटो यस्तो खतरा छ यहाँ चाहिँ यस्तो पहाड चढ्नु पर्छ हिमाल चढेको भन्दा कम छैन यो ओए ओए खतरा रहेछ ल छोड्दै लिएर के यतिकैमा सकिन्छ होला ब्लग यस्तो गर्दिन हो यार सो अब हामी चाहिँ यहाँबाट फर्किन लाग्यो है दाजु त्यो मान्छेले मेरो हिजो पनि भ्लग गरेँ कि कसले त्यो मलाई खाता गर्दैन हो र ए ल अब हामी चाहिँ यहाँबाट निस्किएको उता गएपछि फेरि एउटा सानो ड्रोन सट लिन्छौँ होला ड्रोन सट लिन्छ अनि त्यसपछि हामीले पनि फुटेज हालिन्छ त्यो हेर्नु होला त्यही हो आजको लागि अब यति नै भयो बाटो त फेरि कडा छ कि साह्रै रमाइलो छ होइन ए लास्टै साह्रै रमाइलो गाह्रो मेन्टेनेन्स गर्न गाह्रो हो कि बाइकहरूको कमाइ नभए त्यही हो अब त्यस्तै हो ल साथीहरू उता गएपछि भेटौँला ड्रोन सट हेर्नु होला त्यही हो सो साथीभाइहरू अब हामी चाहिँ यहाँ ड्रोन सट लिने ठाउँ आइसक्यौँ त्यो ब्रिटिस क्याम्प हो यता दाईहरू छन् रतन छन् मन दाईहरू नै हो तिमी त दाई नै हो नि यहाँ अरुण दाई प्रवेश दाई रतन हाम्रो 1 नम्बरको के अरे कमेडियन त्यस्तै कमेडियन भएर ट्याग नदेऊ न कमेडियन होइन के अरे राम्रो छ कमेडियन यता भ्यूहरू चाहिँ दामी छ है यहाँ चाहिँ एउटा टाइम ल्याप्स लिन्छु म होइन लगभग अब धेरै टाइमको होइन 15-20 सेकेन्डको टाइम ल्याप्स लिन्छु अनि ड्रोन सट पनि हुन्छ है हेरिदिनु होला त्यही हो
साथीभाइहरू आजको भ्लग चाहिँ यहीसम्म है आज म अब भ्लग इन्डिङ गर्दैछु आजको भ्लग चाहिँ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सी यु इन नेक्स्ट भ्लग किप सपोर्टिङ चिल गाइज